Hello everyone, namaste. I'm Jyoti Kurela from Nepal. Being a journalist from Global Girlhood, today I'm here with Ms. Sita Devi Bhattrai to talk about her journey of becoming an independent woman and how she overcome the obstacles that life has thrown in her life while achieving her dream. So let's start from here. Hajurko parichay dinus na. Namaskar. Mero naam Sita Devi Bhattrai. Mero janma Kaplong Jilla ko Sangi gabi sama, baik itu yo. Aile mau 50 tahun gue bani. Azur samajik sanjal mau kipra gon nunja. Garju. Ki gon nunja. Facebook salam sih. Azur Facebook salam nunja. Tapi paling sih, afle afle back a gonu pada ekwa kema ki gon nunja. Mile afle ekwa kema bonu pada, mau ek udem sil mila wo bonda sanjiu. Azur. अनि हजुरको बाल्यकालको अवस्था चाहिँ कस्तो थियो बताइदिनुस् न म एउटा पहाडी जिल्लामा जन्म भए पनि मेरो परिवार सक्षम भएको कारणले मेरो बाल्यकालमा सुखसैले थियो राम्रै थियो हामी छोरीहरूलाई पनि त्यस्तो भेदभाव केही पनि थिएन तर गाउँघर अरु महिलाहरू अर्थात केटीहरूलाई चाहिँ अलिकति भेदभाव भएको थियो किन भन्दा अब अलिकति टाढा विद्यालय जानु पर्ने हुँदा विद्यालयमा पढ्न जाँदा पनि खालको कठिनाई परेको कारणले उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको थियो तर मलाई चाहिँ सुखसालमै हुर्केको थिए तपाईं चाहिँ जहाँ हुर्किनु भयो नि हजुरले भन्नुभयो तापलेजुङ त्यहाँ चाहिँ एउटा छोरीलाई कस्तो व्यवहार गरिन्थ्यो अब हाम्रो पहाडी क्षेत्र अलिकति अविकसित ठाउँ भएको कारणले भने छोरा छोरीमा अलि भेदभावै थियो किनभने अब छोरालाई पढ्न पठायो भने छोरीले चाहिँ धेरै घरको काममा लगाइन्थ्यो अनि अलिक सानो उमेरमै बिहा गर्दिने चलन पनि थियो हाम्रो पालोमा छोरा र छोरीमा अब छोराहरू व्यवहार गर्ने पढ्न जाने यस्ता कामहरू गरिन्थ्यो भने हामी छोरीलाई चाहिँ घरको काम गर्ने अनि टाढा विद्यालय भएकाले पढ्न जाँदा बाटामा केही असुरक्षित हुन्छन् छोराछोरी भन्ने आमा बुवाप्रति त्यस्तो भावना भएकाले केही भेदभावै थियो हाम्रो त्यतिखेरको पालामा हजुरले भन्नुभयो त्यति बेला अलिक सुविधा थिएन भनेपछि त्यति टाढा स्कुल चाहिँ हजुरहरू कसरी जानुहुन्थ्यो मेरो परिवार अथवा हामी विद्यालयमा पनि केटाहरूको सङ्ख्या धेरै केटीहरूको सङ्ख्या थोरै मात्रामा पढ्न जान्थे त्यसमा म विद्यालय जाने ठाउँ चाहिँ मैले शिक्षा हासिल गरेको ठाउँ जाँदा दुई अढाई घन्टाको बाटो जानु पर्थ्यो अनि मात्रै विद्यालय थिएँ त्यसमा आमाले बिहानै खाना खुवाएर खाजा सजा लिएर अनि भरे फर्किँदा खाजा खाँदै आउँदै पनि गरेका थियो टाढा विद्यालय भएको कारणले अलिक कम विद्यालय जान्छ केटीहरू अब त्यहाँ गएर विद्या हासिल गरेर आउँदाखेरि पढेर आउँदा भोक लागेर बाटामा खाजा खाँदै आउने अवस्था थियो मेरो पालामा तपाईँको जीवनमा कुनै त्यस्तो समय सोच्नुहुन्छ जति बेला तपाईँलाई चाहिँ हो म छोरी हुँ भनेर तपाईँ सचेत हुनुभयो म त्यस्तो सानै छँदाखेरि मलाई थाहा भएको छ किनभने आमा बुवाले पनि हामीलाई दाजु र मलाई कपडा फरक फरक ल्याइदिनुहुन्थ्यो अनि किन मैले चाहिँ यस्तो जामा सर्ट लगाउने भनेर कुरा गर्दा तिमी छोरी हो भन्ने खालको भन्नुभयो र दाजुलाई सर्ट प्यान्ट मलाई कुर्ता सुरुवाल ल्याइदिने भएको कारणले पनि थाहा भयो अर्को कुरा घरको काम गर्दाखेरि सबै कुरा सिक घरधन्दा सिक किनभने तिमी छोरी हौ भोलि तिमी अर्काको घर गरेर खानुपर्छ जानुपर्छ त्यसैले घरधन्दा गर्न सिक भनेर बारम्बार मेरो आमाले भनिरहनुहुन्थ्यो त्यसैले ए म चाहिँ छोरी रहेछु अनि विद्यालयमा पढ्न जाँदा पनि छोरीले अलिक बाटाउँदी सजग भएर जानुपर्छ तिमी छोरी मान्छे हो है सतर्क रहौ भनेर बारम्बार यस्तो शिक्षा दिइरहनुहुन्थ्यो आमाले त्यस्तो कुराकानी गरिरहँदा ए म छोरी रहेछु भन्ने कुरा त्यतिखेर ज्ञान भयो मलाई तपाईँलाई त्यसले चाहिँ कस्तो व्यवहार गर्न सिकायो जीवनमा व्यवहारमा त्यस्तो कुराले छोरीले पनि केही गर्न सक्छन् कति छोरी भन्ने छोरी सुरक्षित भएर पढ्न जान सक्छन् भन्ने खालको एउटा आँट हिम्मत त्यतिखेर मलाई भित्र अनुभव लाग्यो छोरीले पनि केही गर्न सक्छन् होला तर छोरीले कामै मात्रै गर्ने धन्दै मात्रै गर्ने होइन केही गर्न सक्छन् भन्ने मेरो मनमा लागिरहन्थ्यो तपाईँको जीवनमा चाहिँ होइन गर्वपूर्ण उपलब्धि चाहिँ के थियो मेरो जीवनकालमा गर्वपूर्ण कुरा चाहिँ सबैभन्दा पहिला मैले शिक्षा हासिल गर्नु सबभन्दा गर्व लागेको छ त्यसमा शिक्षा हासिल गरेर
म शिक्षक भएर सबै केटाकेटी बालबालिकाहरूलाई पढाउन पाउँदा सबभन्दा ठुलो गर्व त्यसमा छ त्यो भन्दा पनि ठुलो गर्व के लागेको छ मलाई भने मलाई आमा भएकोमा साह्रै ठुलो गर्व छ र आमा भएर एउटा गाउँघरमा बसेर सबै महिलाभन्दा सक्षम महिला बनेर अरू महिलाहरूलाई पनि सक्षम बनाउने शिक्षा दिन पाउँदा साह्रै ठुलो गौरव लागेको छ तपाईँले भन्नुभयो होइन हजुर शिक्षा पेसामा हुनुहुन्छ त्यो शिक्षा पेसामा जानको लागि चाहिँ हजुरलाई के कुराले डोर्यायो हामीले पनि केही गर्नुपर्छ शिक्षा हासिल गरेपछि अरूलाई सेवा गर्नुपर्छ र मैले पनि केही काम गर्नुपर्छ भन्ने लागेर शिक्षा आयोग खुलाएको बेलामा म पनि गएर त्यहाँ भिडेँ र शिक्षक भने सबैभन्दा प्रेरित मलाई त्यो शिक्षाले नै गरेको हो र अहिले आएर त्यो शिक्षा दिन पाउँदा सबभन्दा ठुलो गौरवको कुरा मलाई त्यही लागेको छ हजुर हजुर के यस्तो सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ छु केमा हुनुहुन्छ यहीँ हाम्रो घर गाउँमा खोलेको एउटा महिला जागृति सङ्घ छ त्यसमा हामी महिला जागृतिको अध्यक्ष पनि भनेको छु अर्को संस्थामा पनि काम गर्छु तपाईँलाई होइन सशक्तिकरणको यो महत्त्व चाहिँ कसले सिकायो सबैभन्दा पहिला त मेरो आमाले सिकाउनु भयो आमाले शिक्षा दीक्षा लिनुपर्छ पढ्न जानुपर्छ भनेर सिकाउनु भयो त्यस पछाडि त्यो शिक्षा लिइसकेपछि म एउटा सफल शिक्षक बन्न पुगेँ र सफल शिक्षक बनेपछि मैले अरूलाई पनि सिकाउने मौका पाएँ तपाईँ होइन आफूलाई कसरी इम्पावर गर्नुहुन्छ अनि अरूलाई चाहिँ कसरी सशक्त गर्नुहुन्छ म आफूलाई कुनै पनि काम गर्दा सक्छु आँटका हिम्मतका साथ गर्छु भनेर आफू एउटा दृढ इच्छा लिएर गर्छु एउटा लक्ष्य लिएरै काम गर्छु र कुनै पनि काम गर्दा हामीले सक्छौँ भनेर आँट हिम्मतका साथ गर्न थाल्छु र त्यसलाई अन्तिमसम्म पुर्याउन सक्छु यो कुरा म विद्यालयमा बालबालिकाहरूलाई पनि बार बार भन्ने गर्छु नानीहरू कुनै काम गर्यो भने आँट हिम्मतका साथ गरियो भने सक्षम हुन्छ भन्ने शिक्षा उहाँहरूलाई दिन सक्छु तपाईँ होइन ती छोरीचेलीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ जो आफूमा आत्मनिर्भर हुन खोजिरहेका छन् सबैभन्दा पहिला त म आफू आत्मनिर्भर भएको कारणले म जस्तै हो भन्छु पहिला चाहिँ हजुर त्यही माथि आत्मबल बढाएर कुनै पनि काम गऱ्यो भने निश्चय पनि पार हुन्छ र आत्मबल बलियो बनाएर काम गर्नुपर्छ कुनै काम थाल्दाखेरि निर्धक्कका साथ काम गर्नुपर्छ अहिले हामीले नै पनि हेऱ्यौँ भने हाम्रै देशमा पहिलो राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ उहाँ पनि महिला नै हो उहाँ पनि पहिले सानो छँदा छोरी नै केटी नै हो त्यसैले उहाँको पनि उदाहरण म दिन चाहन्छु अर्को कुरा पासाङ लामो शेर्पाले एउटा आत्मबल नराखेर बसिराखेकी थिइन् भने आज ऊ सगरमाथा आयोडी हुने थिइनन् त्यसैले पासाङ लामो शेर्पालाई पनि एकचोटि सम्झ्यौँ र अहिले केटीहरूले अर्थात् महिलाहरूले चन्द्रमामा पुगिसके भन्ने हामी सुनेका छौँ त्यसैले उहाँहरू सबैलाई म के भन्न थाल्छु भने यी कुराहरू हेरेर पनि आत्मबलका साथ अगाडि बढ सफल हुन्छ भन्ने सल्लाह दिन चाहन्छु हजुर अरू केही बताउन चाहनुहुन्छ भने हामी त्यो कुरालाई हाम्रो ग्लोबल गर्लहुड समुदायसँग साझेदारी गर्न सक्दछौँ केही छ त्यस्तो बताउन चाहन्छु यहाँ एउटा हामी महिला समूह खोलेका छौँ हाम्रो गाउँघरको महिला समूह छ त्यसको नाम हो महिला जागृति समूह हजुर त्यसमा हामीले त्यो स्थापना गरेको 16-17 वर्ष भयो त्यसमा हामी सबभन्दा पहिला 20 रुपियाँ बचत गर्थ्यौँ अनि त्यस पछाडि अहिले आएर चाहिँ हामी 100 रुपियाँ बचत गर्न थालेका छौँ यो चाहिँ केही उद्यम गरौँ भनेर हामी त्यही समूहमा मात्रै लगानी गर्छौँ लगानी गर्दा 18% ब्याज लिने गरेको छ त्यही समूह बस्ने साथीहरू मेरो यहीँ नजिकमा पनि हुनुहुन्छ नमस्कार म पनि यो संस्थाको एक सदस्य हुँ र यो संस्थाबाट हामी कहिलेकाहीँ ऋण लिएर कृषि पेसामा लगानी गर्ने गरेका छौँ र कहिलेकाहीँ पशुपालनमा पनि गर्ने गर्छौँ र यो धेरै राम्रो छ हामीहरूलाई धेरै राम्रो भयो अथवा सहयोग भइराखेको छ म पनि छिमेकी हो सम्भको हो राम्रै छ अब मनलाई अब ऋणहरू पाइरहेछौँ हामीलाई सजिलो यी हाम्रा महिला जागृतिका छोरी चेली दिदी बहिनीहरूले गरेको यो संस्थाको काम देख्दाखेरि मलाई साह्रै राम्रो लागेको छ धेरै ठुलो ठुलो उद्यम गर्न सक्नुहुने रहेछ भनेर मलाई विश्वास छ
अन्तर्राष्ट्रिय समुदायले तपाईलाई र तपाईको समुदायलाई कानुनी तरिकामा कसरी मद्दत गर्न सक्छौ म यो संस्थाको अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने तपाईहरुको संस्थाले हामी यो थोरै थोरै गरेर अलि सानो तिनो मात्रै काम गर्न सक्ने हाम्रो आर्थिक अवस्था भएको कारणले हामीलाई तपाईहरुको प्रोजेक्टबाट केही गुडिया बनाउने ब्युटी पार्लर सिक्ने पोतेहरुको माला बनाउने यस्ता खालका प्रोजेक्टहरु ल्याइदिए हुन्थ्यो भन्ने चाहना छ र यसका लागि हामीले आफै गर्न नसक्ने भएकोले तपाईहरुको संस्थाको तर्फबाट केही आर्थिक सहयोग गर्दिनु हुन्छ भन्ने आशावादी रहेका छौं हजुरले हाम्रो ग्लोबल गर्लहुडलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हस्त मैले पनि दुई चार कुरा शब्द राख्न पाएकोमा खुशी लागेको छ र आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू आउन र हाम्रो संस्थाहरूमा केही सहयोग गरिदिनु हुन्छ आशा राखेका छु